तर रेशम चौधरीको श्रीमती जो सांसद र मन्त्री हुनुहुन्छ हो उहाँको जोडबलमा अथवा प्रचण्ड ज्यू भारत भ्रमण गर्नु अगाडि रेशम चौधरीलाई उपहार लिएर गए श्रीमान कसरी मर्यो आफ्नो दाई कसरी मारिए आफ्नो भाइ कसरी मारिए आफ्नो बच्चा कसरी देहान्त आफ्नो बच्चाले कसरी शहादत प्राप्त गरे भलै समाजमाथि एउटा विषयले बाडल मडारिएको होला तर अन्तिम सत्य परिवारले थाहा पाउनु लाल आयोगको प्रतिवेदन सार्वजनिक नगर्नु राज्यको दोष हो सर्वोच्च अदालतको अर्थात् भनौँ सम्माननीय अदालतको आदेशलाई मानेर हामी जेल बस्यौँ र हामीले यो देशको कानुनको धारा उपधारालाई पालन के भन्छ भने तपाईँ घटना हुने स्पटमा हुनुहोस् नहुनुहोस् तपाईँले आदेश दिएको ठहर्यो भने सबभन्दा ठुलो अभियुक्त तपाईँ हो अपराधी तपाईँ हो त्यस कारणले गर्दाखेरि रगतले हात कटकटिएको रेशमलाल चौधरी थारू भएकै नाताले उनले उन्मुक्ति पाउनुपर्ने वा कुनै जाति विशेष भएकै आधारमा उनलाई उन्मुक्ति दिनुपर्छ भन्ने यो न्यायको सिद्धान्तले भन्दै मेरो घर जलाइयो एफएम जलाइयो होटल जलाइयो रिसोर्ट जलाइयो स्त्री सम्पत्ति जलाइयो गाडी जलाइयो लत्ता कपडा जलाइयो सङ्ग्रह गरिएका पुस्तक जलाइए पुरातात्विक वस्तुहरू जलाइए यहाँका थारू नेता जेलमै छ अनेकौँ हजार मान्छे मरे जेलमा हुनु परेन यहाँ हुँदै नभएको मान्छेलाई मुद्दा लगाएर अर्को मान्छेलाई मुद्दा लगाएर यहाँ हुँदै नभएका रेशम चौधरी त्यस बेला यहाँ थिएनन् उनलाई मुद्दा लगाउनु पर्ने कुनै कारण थिएन टिकापुर घटना टिकापुरवासीले चाहेर भएको घटना होइन टिकापुर घटनामा बाहिर सञ्चार माध्यममा आए जस्तो पूर्ण थारूहरूको संलग्नता पनि होइन टिकापुर घटनालाई मिहिन ढङ्गले केलाउनका निमित्त अत्यन्त उच्च स्तरीय आयोग यद्यपि गठन गरिनुपर्छ जस्तो मलाई लाग्छ टिकापुर घटनाका कारण धेरै मान्छेहरू अझै गुमराहमा हुनुहुन्छ अझै यो घटना के हो भन्दै हुनुहुन्छ त्यसो होइन टिकापुर घटना टिकापुर घटनामा मेरो घर जलाइयो एफएम जलाइयो होटल जलाइयो रिसोर्ट जलाइयो स्त्री सम्पत्ति जलाइयो गाडी जलाइयो लत्ता कपडा जलाइयो सङ्ग्रह गरिएका पुस्तक जलाइए पुरातात्विक वस्तुहरू जलाइए त्यो सबै जलाउनेहरूको करिब 350 जनाको फोटो मसँग छ जो टिकापुरका बुद्धिजीवी अन्तर्गत गनिनुहुन्छ कोही स्कुलको हेडमास्टर हुनुहुन्छ कोही टिकापुर विकास समितिको पूर्व अध्यक्ष अर्थात् भनौँ अध्यक्षको उम्मेदवार हुनुहुन्छ उहाँहरूलाई के अब म अहिले जाने बित्तिकै कारवाही गरौँ त मेरो एसी लग्ने मान्छेहरूको फोटो म हेरेर चिन्दछु मेरो टेलिभिजन लुट्नेहरूको फोटो म हेरेर चिन्दछु मेरो लत्ता कपडा भाँडाकुँडी लुट्ने जलाउनेहरूको फोटो हेरेर म चिन्दछु मेरो गाडी जलाउनेहरूको फोटो भिडियो हेरेर म चिन्दछु यसको मतलब यो होइन कि आज म रिहा भएँ र तुरुन्तै टिकापुर फर्क्यौँ र उहाँहरूसँग बदला लिउँ होइन आज हाम्रो परिवारमा हामी 3-3 जना माननीय भएका छौँ र 1 जना मन्त्री हुनुभएको छ हामीले समाज मिलाउनु पर्छ समाज मिलाउने हाम्रो नैतिक दायित्व हो हामी त्यही समाजमा जन्मेका हौँ र त्यही समाजमा हामी मिलेर घुलमिल भएर तितो मिठो जाडो घाम सबै सहेर बस्नुपर्छ त्यसकारणले त्यो समाजको पेरिफेरीको भूमि त्यो समाजको पेरिफेरी त्यो समाजलाई बनाउनु पनि हाम्रो नैतिक दायित्व हो यही कारणले म यही स्मरण गरेर म त्यो माटोलाई 7 समुद्र पारीको अमेरिका छोडेर बेलायत छोडेर स्विजरल्यान्ड छोडेर टिकापुर फर्किएको हुँ लाल आयोगको प्रतिवेदन सार्वजनिक नगर्नु राज्यको दोष हो सर्वोच्च अदालतको अर्थात् भनौँ सम्माननीय अदालतको आदेशलाई मानेर हामी जेल बस्यौँ र हामीले यो देशको कानुनको धारा उपधारालाई पालना गर्यौँ सरकारले आफै लाल आयोग गठन गरेको हो माननीय के अरे गिरीश चन्द्र लाल को संयोजकत्वमा गठन भएको लाल आयोगले लेखेको प्रतिवेदन सार्वजनिक गरिनु पर्दछ मैले अघि तपाईँलाई भने कि शहादत प्राप्त गरेका प्रहरी परिवारले पनि न्याय पाउनुपर्छ त्यो 2.5 वर्षे बच्चा टेकबहादुर साउदको आत्माले पनि पुण्य प्राप्ति गर्नुपर्छ र उहाँहरूको लागि
लडिदिनु हाम्रो पनि नैतिक दायित्व हो। उहाँहरूले सोचेको जस्तो यो घटना हो होइन यसको अन्तिम सत्य थाहा पाउनु पर्छ। आफ्नो श्रीमान कसरी मर्यो, आफ्नो दाई कसरी मारिए, आफ्नो भाइ कसरी मारिए, आफ्नो बच्चा कसरी देहान्त, आफ्नो बच्चाले कसरी शहादत प्राप्त गरे, भलै समाजमाथि एउटा विषयले बाडल मडारिएको होला तर अन्तिम सत्य परिवारले थाहा पाउनु पर्छ। मेरो बच्चाको देहान्त, मेरो श्रीमानको देहान्त, मेरो दाईको देहान्त, मेरो भाइको देहान्त कसरी भयो त्यो अन्तिम सत्य थाहा पाउने चेष्टा परिवारले गर्नै पर्छ। म पनि उहाँहरूलाई सघाउन चाहन्छु र सिङ्गो नागरिक उन्मुक्ति पार्टीले पनि उहाँहरूलाई सघाउन चाहन्छ। तपाईँले टिकापुर आन्दोलनको फुटेज हेर्नुहोस्, भिडियो हेर्नुहोस्, होइन गोली चलेको त्यो भिडियोहरू छताछुल्ल छन्। टिकापुर घटना कुनै बन्द कोठामा गरिएको घटना होइन। टिकापुर घटनालाई 50,000 मान्छेले आफ्नो नाङ्गो आँखाले देखेका छन्। त्यो न कुनै गुफामा घटाइएको घटना हो, न कसैलाई विभत्सपूर्ण तरिकाले मारिएको घटना हो। त्यो घटनाका भिडियोहरू छताछुल्ल छन्। त्यो घटनाको भिडियोले पनि पुष्टि गर्छ कि आन्दोलनकर्मीको हातमा भाला, बन्चर, तरवाल थिएनन्। आन्दोलनकर्मीहरू 3 किलोमिटर पर थिए। घटना घट्यो टिकापुरभन्दा 1 किलोमिटर पर। यसकारणले राज्यले यसलाई गुमराहमा राख्नुहुन्न। म नक्साङ्कन सहित र सम्पूर्ण दोषी प्रमाण सहित मैले बोल्नुपर्छ र मलाई लाग्छ परिवारले अन्तिम सत्य थाहा पाउनका लागि पनि तपाईँ हामी सबैले एउटै बिन्ती, एउटै पुकार, एउटै याचना, एउटै निवेदन गर्नुपर्छ। लालाएको प्रतिवेदन सार्वजनिक गरियो। लोकतन्त्रको योभन्दा भद्दा मजा क्रूर ठट्टा केही पनि हुन सक्दैन। लोकतन्त्रको सबैभन्दा दर्विलो आधार स्तम्भ भनेको न्यायालय हो। न्यायालयको उच्चतम इकाइ सर्वोच्च अदालत, जसलाई अङ्ग्रेजीमा सुप्रिम कोर्ट भनिन्छ, र हामीले सेपरेसन अफ पावरको विधि अप्नाउँदाखेरि व्यवस्थापिका, संसद, कार्यपालिका र न्यायपालिका, यो तिनवटा अङ्ग, जुडिसियरी, एक्जिक्युटिभ र लेजिस्लेचर, पार्लियामेन्ट, यो तिन अङ्गलाई राज्यको महत्त्वपूर्ण अङ्ग मान्छौँ। र न्यायपालिकाको फैसला अस्ति भर्खर आयो। न्यायपालिकाले के फैसला दियो भने पुनरावेदन अदालत दिपायलले, हाइकोर्ट दिपायलले जो फैसला गरेको थियो रेशम चौधरीको जन्मकैद सदर गर्यो। यसको मतलब सर्वोच्च अदालतको भनाइ के थियो भने टिकापुर कैलालीमा भएको मानव नरसंहार त्यहाँ प्रहरीदेखि एसएसपीदेखि जवानसम्म, इन्सपेक्टरसम्म, र त्यहाँ बच्चा पनि मारिएका थिए, दुधै बालक, र इतिहासमा त्यो नै पहिलो घटना हो जसले गृहमन्त्रीलाई संसदमै बोलाएको थियो। वामदेव गौतम दरबार हत्याकाण्ड पछाडिको अर्को क्रूर हत्याकाण्ड, घोर हत्याकाण्ड, यो आदि इत्यादि एकदमै अमानुषिक क्रूर हत्याकाण्ड मानिन्छ। अब यो त के भने मोहम्मद अफ्ताद आलमलाई अब केही समयपछि सुनपानी छर्किएर इँटाभट्टामा जिउँदै मान्छे पोल्ने मोहम्मद अफ्ताद आलम, जसलाई विलियम सेक्सपियरले कल्पना गरे जस्तो मानव राक्षस, अर्थात् विलियम सेक्सपियरको मर्चेन्ट अफ भेनिसको साइलक भन्दा पनि खतरनाक नरभक्षी त्यो रूपमा मान्छेले लिएका थिए, र त्यस्तो टाइपको व्यक्तित्वलाई पनि भोलि सुनपानी छर्किएर अब अदालतले जेसुकै फैसला गरोस्, राष्ट्रपति महोदयबाट उन्मुक्त गर्ने, राष्ट्रपति महोदयको आदेशमा छुटाउने, उहाँको सिफारिसमा अथवा उहाँको आदेशमा छुटाउने, यो तरिकाको प्रपञ्चको लागि बाटो खुल्यो। त्यो एउटा तर्क छ। थारू समुदायको व्यक्ति रेशम चौधरीलाई बेकारमा अनाकमा फसाइयो र उनलाई बेकारमा जेलमा हालियो, उनीलाई बाइज्जत रिहा हुनुपर्छ भनेर एकाथरी मानिसहरूले हाहाकार गरिरहेका छन्। उनीहरूको तर्क के छ भने त्यतिखेर रेशम चौधरी त्यहाँ थिएनन्, त्यो स्पटमा थिएनन्, घटना हुने स्पटमा। त न्यायालय के भन्छ भने तपाईँ घटना हुने स्पटमा हुनुहोस् नहुनुहोस्, तपाईँले आदेश दिएको ठहर्यो भने सबभन्दा ठुलो अभियुक्त तपाईँ हो, अपराधी तपाईँ हो। त्यस कारणले गर्दाखेरि रगतले हात कटकटिएको रेशमलाल चौधरी थारू भएकै नाताले उनले उन्मुक्ति पाउनुपर्ने वा कुनै जाति विशेष भएकै आधारमा उनलाई उन्मुक्ति दिनुपर्छ भन्ने यो न्यायको सिद्धान्तले भन्दै भन्दैन। र याद गर्नुहोला 2074 सालमा जतिखेर चुनावको मुख थियो त्यतिखेर उनी थुनिए र 74 अहिलेसम्म उनी बसे, सम्भवतः 5-6 वर्ष उनी जेलमा बिताए र आज भर्खर
यो जुन ढङ्गले राष्ट्रपतिको आदेशमा मन्त्री परिषदको सिफारिसमा प्रधानमन्त्रीको सिफारिसमा उनी छुटेको अवस्था छ, यसले लोकतन्त्र गणतन्त्र लज्जित भएको छ, गणतन्त्रलाई बदनाम गर्ने यी शासक प्रशासकहरूलाई हामी घृणा गर्छौँ र यति भन्न चाहन्छौँ, रेशम चौधरीप्रति हाम्रो कुनै पनि विद्वेष छैन, तर रेशम चौधरीको श्रीमती जो सांसद र मन्त्री हुनुहुन्छ हो, उहाँको जोडबलमा अथवा प्रचण्डज्यू भारत भ्रमण गर्नु अगाडि रेशम चौधरीलाई उपहार लिएर गए जस्तो, रेशम चौधरी छुट्यो भन्ने म्यासेज लिएर गए जस्तो उहाँले गरिदिनु भयो, या के कुरा स्पष्ट हुन्छ भने रेशम चौधरी पक्राउ पर्नुभन्दा केही समय अगाडि टिकापुर घटना घटेदेखि अथवा त्यसको सेरोफेरो भए जतिखेर उनले त्यहाँ एफएम रेडियो पनि सञ्चालन गर्थे सायद फुल्चोकी कि के भन्ने होइन, हो त्यो सञ्चालन गरेदेखि नै भारतीय संस्थापनको नजिक मान्छे हुन् उनी, उनी भारतीय संस्थापन मोदी रसँग नजिक भनेर चिनिएका मान्छे हुन्, त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिरहेको छु राष्ट्रघाती सन्धि सम्झौता गर्नको लागि ललायत भएको अब विश्वनाथ उपाध्यायले त भन्नुभएको छ, सूर्यनाथ उपाध्यायले वा पहिला अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख पनि हुनुहुन्थ्यो, राष्ट्रघाती प्रकारका सन्धि सम्झौता गर्न प्रधानमन्त्री आतुर हुनुहुन्छ, भारतलाई भिजाउनको निम्ति पनि रेशम चौधरी छोडिएको भन्ने कुरामा कुनै शङ्का छैन, र यसमा राष्ट्रपति सम्माननीय राष्ट्रपतिज्यूले अदालतको फैसला उप जुन ढङ्गले गलत ढङ्गले आदेश दिनुपर्छ त्यो म सक्दिनँ, म तपाईँहरूको सिफारिसमा लाल बोर लगाउन सक्दिनँ भनेर फिर्ता पठाइदिन सक्नु पर्थ्यो, अथवा अदालतमै यो के हो त, वास्तवमा क्याबिनेटले त मलाई सिफारिस गरेर पठायो रेशम चौधरी लगायतका व्यक्ति छुटाउन, रेशम चौधरीलाई छुटाउन हुने कि नहुने भनेर अदालतमा उहाँले पठाइदिन सक्नुहुन्थ्यो, तर उहाँको पनि चोचोमोचो मिल्यो र यहाँ काले काले मिलेर भाले खाने र सत्ता टिकाउने यो जुन ढङ्गको प्रपञ्च भएको छ, यसो हेर्दाखेरि मेक्सिको वा कोलम्बियामा जुन माफिया स्टेट छ जहाँ न्याय कानुन रक्त पछ्यौल हुन्छ, जहाँ अन्याय र अत्याचार हावी हुन्छ, जहाँ माफियाहरूले राज्यलाई कन्ट्रोल गर्छन्, जहाँ गुन्डाहरू डनहरू अपराधीहरू पुरस्कृत हुन्छन्, यहाँ निर्दोष मान्छे जेलमा सडेको सडै छ, अपराध गरेको रगत हातमा रगत कटकटिएको मान्छेलाई चाहिँ उन्मुक्ति छ भन्ने बित्तिकै या त चोर र चौतार साधुलाई सुगी भने जस्तो मत्स्य न्यायको स्थिति भयो, खबरदार रेशम चौधरीलाई छुटाएर यिनीहरूले आफ्नो अनुहारमा कलङ्कको दाग लगाएका छन् र यो तपाईँ त्यसो भनिरहनु भएको छ, फेरि तपाईँकै बहिनी एलिजा गौतमको अभिव्यक्ति हेर्नु भयो तपाईँले, घर घरमा त आगो बाल्छु भन्ने किसिमका अहिले तर्कहरू त ट्रोल भने नि, उहाँसँगै डराएर चाहिँ छोड्नुपर्ने अवस्था आयो भन्छन् के हो, होइन एक त उहाँ मेरो आफ्नै बहिनी होइन मुखबल्ला, यसो गौतम चेली भएको हुनाले ताप्लेजुङतिरको बहिनीलाई बहिनी भनेको हो, होइन ऋषिजीको अर्धाङ्गिनी हुनुहुन्छ, उहाँ त्यो पार्टीको नेत्री पनि हुनुहुन्छ क्यारे त्यो हैसियतले, उहाँले अब बोल्नुपर्ने उहाँको दायित्व थियो कि कर्तव्य थियो कि के थियो मलाई थाहा छैन, उहाँले कलाकारिता पोख्या हो कि जस्तो छ नि त, कलाकारितै हो त्यो, त्यो एक प्रकारको कलाकारिता हो, अब आगो बाल्नु पनि परेन रेशम चौधरीको चन्द्रमा दाहिने भएको बेला अब सत्ताले उहाँलाई छोडिदिएको छ, त्यसकारण यो एकदमै घटिया प्रकारको घटना हो, आज तपाईँ भोलि तपाईँ भन्नु न कुनै पनि ठाउँमा खटिएका प्रहरी एकछिनको लागि भोलि उनीहरूले भनिदिन सक्छन् होइन हामी अब त्यहाँ तपाईँहरूको आदेश तामेल गर्न जान सक्दैनौँ, भिडियो खिचेर हामीलाई माऱ्यो भने ढुङ्गा हान्यो भने खुकुरी पार भयो भने भाला पार भयो भने तपाईँहरूले त्यो अपराधीलाई छुटाउनु हुने रहेछ अनि हामी कहाँ जानु भनेर राज्यको प्रहरीले भोलि आदेश इन्कार गर्ने सम्भावना छ, सुरक्षाकर्मीको मनोबल स्वाट्टै घट्यो, प्रशासनकै खिलाफमा गएर निर्णय आयो होइन त, आयो होइन व्यक्तिगत रूपमा रेशम चौधरी कस्ता छन् भन्ने कुरो पनि त्यति सरकारको विषय भएन क्या, उनी स्वभाव जन्ने हिसाबले खराब असल के छन् त्यो पनि मेरो चासोको विषय भएन, अलिकति उनको हिस्ट्री केलाउने हो भने चाहिँ उनी पहिला अखिल पाँचौँ अर्थात् एमालेको विद्यार्थी सङ्गठनमा काम गर्ने मान्छे हुन् अखिलमा, उनी रत्नराज्य क्याम्पसको प्रारम्भिक इकाइ कमिटीमा थिए, गेतसेत गाउँ थिए, चलाख मान्छे, थारूको छोरो भए पनि चौधरी भए पनि उनी धेरै नै बाठा थिए, र त्यसपछि उनले यता एचबिसी एफएममा धारा प्रवाह बोलेर कार्यक्रम चलाउन थाले, त्यसपछि के भयो के भयो त्यस बिचमा जब शाही शासन भयो त्यसपछि उनको पूर्व सेनापति प्रज्वल शमशेर जङ्गबहादुर राणा र दरबारिया र उनकी पत्नी सिन्धु राणाको उनी झन्डै झन्डै एउटा धर्मपुत्र जस्तै भएर बसे, र त्यतिखेर उनले अब अलिकति आफ्नो बारेमा
आफूलाई स्थापित पनि गराए गायकको रूपमा के रूपमा होइन, तर अचानक उनी लोकतन्त्रपछि उता पश्चिम हानिन्छन् र त्यहाँ एफएम सञ्चालन गर्छन् र अहिले पछिल्लो समय उनी नेता भएर देखा परे। तर याद गर्नुहोला, त्यहाँ मैले कैलालीका स्थानीय मान्छेसँग पनि बुझाएको छु, वामदेव गौतम संसदमा उभिँदाखेरि भएको घटना हो यो। वामदेव गौतम जो कठोर हृदयका छन् भनिन्छ, यो घटनाको बयान गर्दा वामदेव गौतमको संसदमा आँसु आएको थियो, हामीले भोगेका छैनौँ, त्यो फुटेज अहिले पनि पाइन्छ। र त्यतिखेर क्रूर नरसंहार भयो। र याद गर्नुहोला, अहिले यो नाङ्गो जिउ देखाएर सर्ट फुकालेर चर्चामा आएको छ नि एउटा अमरेश कुमार सिंह भन्ने, यही मान्छेहरू यिनी अनि बाबुराम भट्टराई लगायतका को हुन् तीन चार दिन अगाडि गएर हिंसा भड्काएका उनीहरूले, ल तपाईँ प्रतिकार गर्नुहोस्, भाला छुरी वर्षा जे जे छ त्यो लिएर उत्रिनुहोस्, अधिकारको निम्ति उत्रिनुहोस् भने हो कि होइन। ओ यही अमरेश सिंह पनि त्यसमा दोषी मान्नुपर्छ, उक्साट गरेको यसले पनि हो, अहिले साखुले पल्टिएर होइन हजार चुहा खाकर भिल्ली चले हज गर्ने भने जस्तो, अहिले ऊ जे बोल्दा लोकप्रिय हुन्छ त्यही बोलिरहेछ। रञ्जित रहे भन्ने एकजना भारतीय राजदूत पछि यसलाई भारतीय दूतावासमा भारतीय राजदूतावासको नाम बेचेर करोडौँ अरबौँ रुपियाँ कमायो भनेर उठतिपुर्ति गऱ्यो भनेर यसलाई त्यहाँ ब्ल्याक लिस्टमा राखेका हुनाले यो अहिले साखुले पल्टिएको हो। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, त्यो घटना दुर्दान्त हत्याकाण्ड हो, इतिहासमै त्यो प्रकारको सैतानी घटना सायदै कम हुन्छ। अब वारदात हुँदा घटना हुँदा भाला र छोरा बोकेर रेशम चौधरी त्यहाँ थिए थिएनन् यसले खासै अर्थ राख्दैन, तर प्रमाणहरूले के पुष्टि गर्छ भने एसएसपी लक्ष्मण नेउपाने लगायतका प्रहरीहरू र सर्वसाधारण मारिएको त्यो जुन घटना छ त्यसमा रेशम चौधरीको हात छ भन्ने कुरो अदालतले पुष्टि गर्यो। अब चाहिँ के हुन्छ त, उनको राजनीतिक करियर के हुन्छ, जनताले बुझ्छन् अब? होइन, अब अझै पनि कानुनी कुरा सिद्धिएको छैन मेरो विचारमा। सर्वोच्चले केशव बोहरा भन्ने त्यहाँ मारिएको एकजना इन्सपेक्टर हुनुहुन्छ त्यो घटनामा, उहाँकी अर्धाङ्गिनी उहाँकी श्रीमतीले जुन ढङ्गले अहिले रिट निवेदन दर्ता गर्न खोजेकी छिन्, सायद रिट दर्ता भयो कि, त्यो रिट उपर सुनवाई भयो भने राष्ट्रपति महोदयले दिएको यो आदेश पनि भोलि बदर नहोला भन्न सकिँदैन। किनभने अब तपाईँलाई एउटा कुरो भन्छु, अदालतको पूर्ण पाठ नआउँदै यो फास्ट ट्र्याकबाट छिटोभन्दा छिटो अदालतलाई त मान्दै मानेन नि यो सरकारले, प्रचण्डको सरकार, काङ्ग्रेसको सरकार देउबा प्रचण्डले अदालत मान्दै मानेनन्। फास्ट ट्र्याकमा गएर उनीहरूले छिटोभन्दा छिटो रेशम चौधरीलाई सुन पानी छर्किनेर जोगाएर निकाल्ने भयो। एउटा कुरो, अदालतको पूर्ण पाठ आएको हुन्थ्यो भने त्यहाँ एउटा वाक्यांश उल्लेख हुन सक्थ्यो, क्रूर अमानवीय हत्याकाण्डमा जोडिएका, फौजदारी काण्डमा जोडिएकालाई आम माफी दिन पाइँदैन, त्यसरी अदालतले पूर्ण पाठमा व्याख्या गर्न सक्थ्यो, त्यो नगरिकन हतार हतार उनलाई अदालतको यो आदेश विरुद्ध। तर तपाईँले भनिरहँदा नि एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त उनी निर्दोष छन्, उनलाई फसाइएको हो भन्ने किसिमका तर्क राखे नि, त्यसमा चाहिँ तपाईँ सहमत हुनुहुन्छ? यहाँका थारू नेता जेलमै छ, अनेकौँ हजार मान्छे मरे, जेलमा हुनु परेन, यहाँ हुँदै नभएको मान्छेलाई मुद्दा लगाएर, अर्को मान्छेलाई मुद्दा लगाएर यहाँ हुँदै नभएका रेशम चौधरी त्यस बेला यहाँ थिएनन्, उनलाई मुद्दा लगाउनु पर्ने कुनै कारण थिएन। मैले थारू समुदायसँग, थारू समुदायका नेताहरूसँग छ बुझे सम्झौता गरेर ती समस्याहरूको समाधान गरौँला भनेर प्रतिबद्धता जनाएको थियो, सम्झौता गरेको थियो, तर सरकार गयो। अहिलेको सरकारले 10 महिनासम्म कुनै समस्याको समाधान गरेन, कुनै समस्याको, भोटको राजनीति गर्छ, समस्या समाधान गर्दैन। त्यो एउटा चुनावी भाषण होला, अथवा उहाँले व्यङ्ग्य गरेको पनि हुनसक्छ, उहाँ व्यङ्ग्यक्ति वक्रोक्ति रूपक बिम्ब अलङ्कार प्रयोग गर्न खप्पिस हुनुहुन्छ, मैले त्यो हेरेको छैन, हेर्न पाएको छैन। यदि त्यस्तो हो भने उहाँले पनि यथार्थ बुझ्नुपर्छ, उहाँले पनि सबै कुरो भित्री कुरो यथार्थ बुझेर बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अदालतले ज्यानमारा केसमा आजन्म कैद, जन्म कैद तोकेको व्यक्तिलाई राष्ट्रपतिको एक आदेशले छुटाउन सक्दो रहेछ। राष्ट्रपति ठुलो कि अदालत, अब यहाँनिर यो प्रश्न आयो, यसको व्याख्या गर्नुपर्छ। सम्भवतः केशव बोहराको श्रीमतीको रिट यदि दर्ता हो भने यो विषयमा पनि सुनवाई होला। मुख्य शक्ति केन्द्र भनेको सरकार हो, सरकारको सिफारिसलाई मन्त्री परिषदले आफ्नो तरिकाले व्याख्या गरेर जसलाई पनि आम माफी दिन सक्छ भन्ने कुरोको नजिर स्थापित भएर
यो दण्डहीनता होइन, यो चरम प्रकारको कानुनी राजको बर्खिलाफ गएको, लोकतन्त्रको धज्जी उडाएको, गणतन्त्रको बर्खिलाफमा काम गरेको ठहर्दैन। गणतन्त्रप्रति क्रूर ठट्टा होइन, लोकतन्त्रप्रति भद्दा मजाक होइन यो। आज हेर्नुहोस् त राजावादीहरू कसरी हाँसिरहेका छन्, कसरी उपहास गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि लोकतन्त्र गणतन्त्र दिवसको उपलक्ष्यमा शुभकामना दिइरहँदा एउटा कुरो, लोकतन्त्रको घटिया उपहार पनि आज प्राप्त हो र अदालतको फैसला, त्यो पनि सर्वोच्च अदालतको फैसला उल्टाएर, त्यो फैसलालाई धोती लगाएर यिनीहरूले जसरी रेशम चौधरीलाई सुनपानी छर्किएका छन्, यो अत्यन्तै अमानवीय, गैरकानुनी, गैर न्यायिक कुरा हो। हुन त अब रगतको होली खेलेर आउनेहरूले रगतको होली खेलेर आउने अर्को समूहलाई पनि प्रिय नै मान्छ। त्यस कारणले गर्दाखेरि प्रचण्डजीवको लागि त्यो ठुलो कुरो भएन, उहाँले उन्मुक्ति दिने सोच राख्नु भएको थियो, दिनुभयो। हस्, यहाँको अमूल्य समय सम्वादको लागि मलाई, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटै उदाहरण म तपाईँलाई मेन्सन गर्न चाहन्छु, यहाँ जस्तै ट्रुथ फाइन्डिङ एन्ड रिकन्सिलिएसन कमिसन भन्यो कोलम्बियामा, जोस म्यानुएल सान्तोस जसले नोबेल पुरस्कार पाउनुभएको थियो, यहाँको माओवादी विद्रोही भने जस्तै फार्क विद्रोहीहरूलाई मेन स्ट्रिममा ल्याउनुभयो। अहिले अदालतको आदेश तपाईँले हेर्नुभयो नि, इन्टरनेसनल जुरिसप्रुडेन्सको आधारमा फौजदारी केस प्रभावित हुने, आकर्षित हुने कुनै पनि केसको सवालमा एमनेस्टी हुँदैन, आम माफी हुँदैन भनेर त्यहाँको अदालतले व्याख्या गर्यो, त्यसलाई सरकारले पनि मान्यो। तद अनुरूप जघन्य अपराधमा हात रगतले कटकटिएका मानिसहरूलाई त्यहाँ माफी भएन। हो, हाम्रो देशमा पनि ट्रुथ फाइन्डिङ एन्ड रिकन्सिलिएसन कमिसन, सत्य निरूपण तथा मेलमिलाप आयोग ठुलो कि सर्वोच्च अदालत, कानुन विधि संविधान ठुलो, यो विषयमा लेट्स डिबेट गर्नुपर्छ भन्ने मलाई लाग्छ। र याद गर्नुहोला, यो घटनाले हाम्रो शिर निहुरिएको छ, हामी लज्जित भएका छौँ, र लोकतान्त्रिक गणतन्त्रमा ठुलो घुनपुतली लगाउने, लोकतान्त्रिक गणतन्त्रलाई असुरक्षित बनाउने काम कतैबाट भएको छ भने यो सरकारबाट भएको छ। म यसको कठोर शब्दमा निन्दा भर्सना गर्न चाहन्छु र आशा के व्यक्त गर्न चाहन्छु भने, सर्वोच्च अदालतले केशव बोहराज्यूको श्रीमतीको निवेदनलाई, रिट निवेदनलाई प्राथमिकतामा राखेर आफ्नो जुन फैसला भएको छ जन्मकैद, हो त्यो जन्मकैद भुक्तानीको लागि रेशम चौधरीलाई फेरि उसले बाध्य बनाउनेछ, र कानुनी राज्यको विजय यहीँ हुनेछ, र राष्ट्रपति संविधानभन्दा माथि होइन भन्ने कुरो यहाँबाट प्रमाणित हुनेछ। थ्याङ्क यू।